वेलकम टु माई युट्युब च्यानल माई टेक्नोलोजी। आजको भिडियोमा म तपाईहरु सामु चाहिँ एउटा प्लास्टिक बोतल अनि डीसी मोटरको प्रयोग गरेर चाहिँ कसरी कार बनाउन सकिन्छ भन्ने विषयमा आजको भिडियो रहेको छ। ओके साथीहरु, यस्तै टेक्नोलोजी सम्बन्धी विभिन्न भिडियोहरु हेर्न चाहनुहुन्छ भने प्लिज मेरो यस च्यानललाई चाहिँ सब्स्क्राइब गर्न नभुल्नुहोला। ओके साथीहरु, सब्स्क्राइब गरिसकेपछि नजिकैको बेल आइकनमा टच गरेर चाहिँ अल नोटिफिकेसनमा टच गर्नुहोला, जसले गर्दा मेरो नयाँ भिडियोको जानकारी तपाईहरुले सजिलै पाउन सक्नुहुनेछ।